नमस्कार दर्शकबिन्द सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गा बहादुर थापा उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ मेरो दृष्टिकोणमा पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा लथालिङ्ग अवस्था अर्थात् कन्तबिजोक अवस्थातर्फ उन्मुख भएको देखिन्छ एउटा राजनीति शास्त्रीको नजरमा यो विकास भएको राजनीतिक घटनाक्रमले के संकेत गर्छ धेरै जिज्ञासाहरू मेरा छन् ती जिज्ञासाहरूलाई क्रमशः उहाँले स्वतन्त्र ढङ्गले एउटा स्वतन्त्र बुद्धिजीवीको चक्षुबाट के देखिएको छ म अलिकति केही विश्लेषणात्मक केही सूचनामूलक विषयलाई समेत उठान गरेर उहाँसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार धन्यवाद मैले बुझेसम्म तपाईँ कुनै दलगत स्वार्थमा अहिलेसम्म लपेटिएको अथवा हिजो हुनुहुन्थ्यो भने पनि पछिल्लो समयमा तपाईँको त्यस्तो खालको इन्भल्भमेन्ट छैन भन्ने मेरो बुझाइ छ तमाम मेरा जिज्ञासाहरू छन् मेरा जिज्ञासा भनेको जनले उठाएको प्रश्नहरू म क्रमशः उठान गर्नेछु कृपया हुन्छ यो विकास भएको जुन घटनाक्रम छ नि कस्तो अवस्थामा मुलुकको राजनीति प्रवेश गरेको छ भने चुनाव सन्निकट छ अनि कार्यपालिका व्यवस्थापिका न्यायपालिका बीच द्वन्द्व बढेर गएको छ अनि म पनि सामान्य एउटा कानुनको विद्यार्थी यस मानेमा कानुनमा स्नातक गरे हुनाले मेरो जिज्ञासा विधिको शासन भनेर भनिन्छ कि रुल अफ लको हामी कुरा गर्छौँ अनि के सहमति हुने प्रयास हुँदैछ अरे भने कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बीचको बाटो निकाल्ने तपाईँको दृष्टिकोणमा एउटा राजनीति शास्त्रीको नजरमा त्यो बिचको बाटो भन्ने शब्द कहीँ हुन्छ न्यायालयले ऐन कानुन संविधान मात्रै बुझ्छ भनिन्छ अनि त्यो सहमतिमा टुङ्ग्याउने त्यसका लागि प्रयास हुँदैछ को बिच भन्दा प्रधानमन्त्री सभामुख अनि न्यायपालिका प्रमुख अनि सत्तारूढ दलका सभापति बिच बार्गेनिङ चलिरहेछ दलाली चलिरहेछ दलालहरू पनि दौडिरहेछन् मिलानको प्रयास हुँदैछ ल भन्नुहोस् यो लोकतान्त्रिक गणतन्त्र अर्थात् उदार खालको सिस्टम भने यो कहाँ प्रवेश गर्यौँ हामी राजनीति शास्त्रीको नजरमा यो के सिस्टम हो अब सिस्टम ठ्याक्कै हो भन्ने अवस्था छैन किनभने यो सिद्धान्तमा आधारित छैन अहिलेको जुनसुकै क्रियाकलापहरू र अर्को के भन्छ भने पोलिटिक्समा मैले पहिला पनि भनेको थिएँ कि यो चाहिँ ए विक ए लङ टाइम वान इन्च अ हेड इज डार्कनेस इन पोलिटिक्स भन्छ कसैले पनि प्रेडिक्सन गर्न सकिन्न त्यही पनि एउटा सिस्टम बसिराखेको भनौँ न विधि एउटा बसिसकेको अवस्थामा यसरी जान्छ है भन्ने एउटा आङ्कलन गर्न सकिन्थ्यो ठिक छ यसो हेर्दाखेरि मलाई पनि कस्तो लागेको छ भनेदेखि यो चाहिँ जुन हामीले प्राप्त गऱ्यौँ प्रजातन्त्र त्यो म्युटिलिएटेड अवस्थामा अङ्गभङ्ग भएको अवस्था छ कि वा हामीले एउटा एन्टिक्वेटेड पोलिटिकल सिस्टम एउटा चाहिँ पुरानो पोलिटिकल सिस्टमलाई हामीले हटायौँ ठुलो ट्रान्सफर्मेसन पनि हामीले चाहिँ प्राप्त गऱ्यौँ सैद्धान्तिक हिसाबमा त्यो एउटा चाहिँ डेमोक्रेसीको सट्टा पोलिटिकल साइन्स टिटोले एउटा शब्द युज गर्छ भने कापिस्टोक्रेसी एउटा नालायक शासन हुने हो कि भन्ने पनि डर पनि छ तर हामीले अप्टिमिस्टिकै हुनुपर्छ मैले बराबर भन्दैछु किनभने हाम्रो अभ्यास लामो छैन 20-25 वर्षको अभ्यास हो अब पहिला 1959 त पहिलाकै कुरा भइसक्यो अब मलाई त्यति साह्रो चाहिँ भनौँ एउटा किसिमको त मलाई कस्तो लाग्छ भने एउटा हैसियतै कसैले नबुझेको हो कि जस्तो पनि मलाई लाग्छ कहिले कहिले के छ भने पार्लियामेन्टेरियनहरूले पनि आफ्नो हैसियत के हो अहिलेको अवस्थामा के गर्न हुने हो अथवा के गर्न नहुने हो किनभने संविधानले यिनै सबै तिनै अङ्गहरूको यहाँले भने जस्तै सबैको अधिकार छुट्याइराखेको अवस्था नै छ कार्यपालिकाको आफ्नो क्षेत्र अधिकार छ र न्यायपालिकाको आफ्नो क्षेत्र अधिकार छ अनि चाहिँ नि व्यवस्थापिकाको आफ्नो क्षेत्र अधिकार छ एउटा भन्छन् नि आर्मेन्डन पावरले पहिले लेखेका थिए आजभन्दा 50 वर्ष अगाडि रुल मेकिङ रुल एप्लिकेसन र रुल एजुकेसन तपाईँ कानुन पनि विद्यार्थी भयो हुनाले यी आफ्ना कर्तव्यहरू निश्चित रूपमा छँदैछन् अब के किसिमको सहमति हुने हो र कहाँबाट के निक्लने हो र कस्तो किसिमको आउने हो त मैले भन्न सक्दिनँ तर के भनेदेखि चाहिँ एउटा चाहिँ अब अहिले चाहिँ मुलुकमा अहिलेको अवस्थामा यो चुनावको उसमा आएर यो गर्ने मान्दाखेरि यति तिनीहरूको चाहिँ नियति खराब हो कि पोलिटिकल पार्टी हो यसलाई संस्थागत लैएनमा भन्ने किसिमको त प्रश्न त त्यसले जन्माउने नै भयो तर कस्तो पनि हुँदो रहेछ श्री जीवरामजी भनेदेखि हामीले ट्रान्सफर्मेसन ठुलो ट्रान्सफर्मेसन हामीले प्राप्त गरेको अवस्था हो मैले पहिला पहिला पनि भन्ने गरेको छु यति सानो ट्रान्सफर्मेसन होइन तर त्यो ट्रान्सफर्मेसन
चाहिँलाई सही तरिकाले ढंगले चार पाँच वटा कुराहरु चाहिन्छ एउटा त पेशेंस चाहियो धैर्यता चाहियो एउटा पर्सिस्टेंस चाहियो एउटा दृढता चाहियो एउटा त क्रिएटिभिटी चाहियो एउटा रिस्क पनि चाहियो एउटा टोलरेंस पनि चाहियो एउटा क्रेडिबिलिटी पनि हुनु पर्यो यी चार पाँच कुरा भएको नेतृत्व भयो भने मात्रै त्यो ट्रान्सफर्मेसन सही बाटोमा जाने अथवा राइट ट्र्याकमा जाने भन्ने कुरा पनि लेखिराखेकै अवस्था हो र त्यति भएपछि के हुन्छ भने पोलिटिकल सिस्टमले पनि आफ्नो क्यापेबिलिटिज भन्छ नि त्यो चाहिँ विभिन्न किसिमको क्यापेबिलिटीको प्रयोग गर्ने अवस्था हो अब निश्चित रूपमा हामी कहाँ त्यो चाहिने अघि मैले भर्खरै भनेका चाहिने यी पाँच सात कुराहरू ट्रान्सफर्मेसन गर्नलाई चाहिने कुराहरू जुन छन् ती कुराहरू चाहिँ अहिले भएको अवस्था पनि छैन र यसो हेर्दाखेरि मैले अलिकति तपाईँको थ्योरीको कुरा गर्छु यो पोलिटिकल ट्रान्जिसन जानलाई चार पाँच चारवटा किसिमले पोलिटिकल ट्रान्जिसन हुँदो रहेछ संसारको हेर्दाखेरि एउटा डिफिट इन वार जो जर्मनी र चाहिने जापानको कुरा वारमा डिफिट भयो इम्पोज डेमोक्रेसी भयो होइन भन्दाखेरि एउटा त्यसको परिवर्तन भयो एउटा के छ भने सत्ताभित्रैकै मान्छेहरूले विद्रोह गर्ने त्यो सार्वजनिक रूपको कुरा हुनसक्छ त्यो रस्साको कुराहरू हुनसक्छ यसबाट आउने र त्यहाँबाट परिवर्तन भएको अवस्था भयो एउटा चाहिने के छ भनेदेखि दुइटै मिलेर क्रस एलायन्स भन्छ नि सत्ताभित्रका र सत्ता बाहिरका बिचहरूको चाहिने एउटा एलायन्स भएर परिवर्तन भएको अवस्था पनि हो त्यो भनेको फिलिपिन्स निकारागुआ यस्ता गाटेमारा यस्ता घरहरू आउन सक्छन् अर्को चाहिने सस्टेन डेमोक्रेसी चाहिने सस्टेन मुभमेन्ट भन्छ त्यसमा आएको परिवर्तन पनि छ जस्तो साउथ अफ्रिका होला जस्तो अब तपाईँको पोल्यान्ड होला यी आदि देशहरू चाहिँ पर्छन् अब हामी कहाँको चाहिने परिवर्तन चाहिँ ठ्याक्कै यी चारवटा अहिलेसम्म माने विद्वानहरूले राखेको यी चारवटामा ठ्याक्कै मेल खाने छैन एक किसिमको हाइब्रिड छ ठिमा किसिमको छ किनभने त्यो सत्ताभित्रका मान्छे आएर चाहिने परिवर्तन बाहिर आएर परिवर्तन भएको पनि होइन सत्ताबाट निकालेर आएको मान्छेले चाहिँ आन्दोलन गरेको अवस्था पनि होइन एउटा सस्टेन चाहिने मुभमेन्टबाट भएको अवस्था पनि होइन र वारमा डिफिट भएको अवस्था पनि छैन भन्दाखेरि त हामी कहाँ के छ भने नेगोसिएटेड सेटल एग्रिमेन्ट भन्नु सेटलमेन्ट भएको तर धेरैले के भन्छ भने नेगोसिएटेड सरेन्डर भएको अवस्था पनि छ त्यो अवस्था भएको हुनाले निश्चित रूपमा चाहिने के छ भने केही न केही किसिमको अप्ठ्यारो त पर्ने भए तर यहाँ आएर के भएको छ भने बराबर हामी छलफल गरिरहन्छौँ यो छलफलले फाइदा होस् भनेर नै हामी छलफल गरे जस्तो मलाई लाग्छ तिन चारवटा कुराहरू गर्नुपर्ने रहेछ जसरी पनि मेलमिलाप त गर्नै पऱ्यो एउटा पोलिटिकल रिकन्सिलिएसन भयो 2006 किनभने विद्रोही माओिस्टहरू र चाहिने सत्ता पक्षहरूले एउटा के गरे भनेदेखि एउटा चाहिने जनताको प्रतिनिधिबाट एउटा संविधानको निर्माण गरौँ र जाउँ भन्ने कुरा भयो त्यो पोलिटिकल सेटलमेन्ट भयो अब अहिले आएर कन्स्टिट्युसन पनि आयो त्यो कन्स्टिट्युसन पनि आयो त्यो कन्स्टिट्युसनमा रिकन्सिलिएसन अलि नभएको अवस्था भयो कसैले त्यसलाई चित्त बुझाएको अवस्था भएन जस्तो लाग्छ अब त्यो पोलिटिकल कन्स्टिट्युसन रिकन्सिलिएसनमा पनि जुन कन्स्टिट्युसन आयो त्यो चाहिने अनडेमोक्रेटिकबाट आयो त्यो होइन त्यो डेमोक्रेटिक डिसिजनै हो ठिकै छ अघि पनि मैले यहाँलाई पहिलाकोमा पनि मैले निवेदन गरेँ के छ भने संविधान सभाको दुई फेज पुरा भयो तिन फेज तेस्रो फेज पुरा भएन जो भनेको चाहिँ नि त्यसको चाहिँ इन्डोर्स चाहिँ जनताबाट गरिएन लेजिटिमेसी फर्म बिलो चाहिँ भएन है त्यो भइदिएको भए त ऊ हामीलाई चाहिँ 90% कि 100% 99% गर्थ्यो कि भन्ने जनताको पनि अनुसार भन्थ्यो त्यो भएन तर डिसिजन त डेमोक्रेटिकै हो नि होइन एउटा त भयो एउटा त चाहिँ पोलिटिकल रिकन्सिलिएसन हामी कहाँ भयो कन्स्टिट्युसन पनि बाई एन्ड लार्ज चाहिँ मेजोरिटी फोर्सेसहरूले चाहिने रिकन्सिलिएसन गर्यो केही व्यक्तिहरू त्यसमा चाहिने अथवा पोलिटिकल फोर्सेसहरू त्यहाँबाट बाहिर आए त्यतिले मात्रै पुग्दैन फेरि पोलिटिकल रिकन्सिलिएसन भयो कन्स्टिट्युसन मात्रै बनेर पनि हुन्न फेरि त्यो इन्स्टिट्युसनल रिकन्सिलिएसन चाहिन्छ फेरि त्यसमा सबै इन्स्टिट्युसनको चाहिने मेलमिलाप हुनु पऱ्यो त्यसले हामीलाई हाम्रा समस्याहरूलाई एड्रेस गर्छ भन्ने जानु पऱ्यो त्यहाँपछि त्यो मात्रै भएन फेरि रिलेसनल हुनु पऱ्यो त्यो भनेको चाहिँ इन्क्लुसिभ भन्छ नि त्यसरी आउनुपर्ने हो दुर्भाग्य भनौँ अथवा के भनौँ अथवा अब त्यसमा हतोत्साही हुने अवस्था त छैन हामी कहाँ पोलिटिकल रिकन्सिलिएसन भएको अवस्था छ र सिग्निफिकेन्ट फोर्सेसहरूले चाहिँ कुनैले तरबार उठाउँछ र मैले आन्दोलनै गर्छु भनेको अवस्था पनि छैन त्यसमा पोलिटिकल सेटलमेन्ट छ कन्स्टिट्युसनमा रिकन्सिलिएसनमा केही किसिमको अप्ठ्याराहरू छन् देखिए कसैले चित्त बुझाएको अवस्था छैन किनभने के कस्तो पनि छ भन्नुहुन्छ भने आइडेन्टिटी इज इम्पोर्टेन्ट पहिले त हुन्छ नि राष्ट्रलाई नै आइडेन्टिटीको क्राइसिस पर्छ जस्तो दोस्रो विश्वयुद्धपछि चाहिँ थर्ड वर्ल्डका कन्ट्रीहरूमा आइडेन्टिटी क्राइसिस भयो किन कोल्ड वारमा गइसकेपछि त बाङनुङ कन्फरेन्स भएर नलेलाइन भन्ने कुरा त आइडेन्टिटीको लागि भएको हो नि त त्यसरी चाहिँ 1955 जुन भयो बाङनुङ कन्फरेन्स भन्दाखेरि आइडेन्टिटी आफैमा नराम्रो कुरा होइन इट्स इम्पोर्टेन्ट कुरा हो भन्दाखेरि अब एउटा के छ भने त्यो संविधान बनेको छ त्यसको इन्स्टिट्युसन त्यही किसिमको डेभलप हुनु पऱ्यो र चाहिने के छ भनेदेखि त्यसमा चाहिने त्यो रिलेटिभ गर्नु पऱ्यो कहाँ कहाँ व्यक्तिहरूलाई असन्तुष्ट छ कहाँ कहाँ व्यक्तिहरूको प्रतिनिधित्व भएको छैन यो हिसाबमा जान त पर्ने हो अब अहिले आएर तपाईँको चाहिँ अब के भने नि मैले त तपाईँलाई बराबर भनेको छु किनभने यो संविधान सभाको त लेजिटिमेसी नै छैन भन्छु नि म त इट्स गन संविधान आइसकेपछि त्यसको लेजिटिमेसी सिद्धि
यो त केयरटेकर टाइपको एउटा काम चलाउ किनभने सर्टेन समय सम्ममा इन्स्टिट्युसन खडा गर्न पर्यो त्यसले चुनाव पनि गर्न पर्यो एउटा व्यवस्थित गर्न पर्यो भनेर आइराखेको संविधान त्यसपछि क्रमशः हस्तान्तरण जानेर नयाँ मेन्डेट दिएर आउने ठीक छ यसमा सबै कुराहरू पनि परिवर्तन गर्न सक्ने प्रोभिजन त छ नि त दुई तिहाईले त यु क्यान चेन्ज एनिथिङ यहाँले दुईटा विषयलाई यही एक सँगसँगै जवाबसँगै उठान गर्नु हो कि एउटा नेतृत्वको क्षमता र राजनेतामा हुनुपर्ने गुण अथवा क्रेडिबल त्यो इमेज भएको त्यस्तो पर्सनालिटी इन्स्टिट्युसनहरूको विषयलाई एउटा उठान गर्नु हो दोस्रो जो पछिल्लो समयमा सरेन्डरको पनि कुरा गर्नु हो परिवर्तनसँगै त्यो आत्मसमर्पण त्यो कसले गरे आत्मसमर्पण र यो नेतृत्वको स्किल त्यो बृहत्तर राष्ट्रहितका लागि एज अ समग्रमा जनताको नेतृत्व गर्ने क्यापेसिटी त्यो खालको बिल्डअप नभएको विषयलाई उठान गर्नुभयो अनि के थेगिन्छ त त्यो आत्मसमर्पण कसले गर्यो के को उपस्थित त्यो एक नम्बर दुई अनि त्यो नेतृत्व भन्छ नि जो राजनेता भन्छ नि समग्र राष्ट्रलाई नेतृत्व गर्ने त्यो त्यसको अभावतर्फ यहाँले इङ्गित गर्नुभयो के थेगिन्छ त किनभने सिस्टम पनि राम्रै बसेको छैन लथालिङ्ग जस्तो देखिया छ कि यसो हेर्दा कहाँ के हो अत्तो पत्तो नभएको यो दुईवटा विषयको जवाफ दिनुहोस् अब यस्तो छ हेर्नुहोस् अब यो सरेन्डर यसैले गर भन्दाखेरि पनि सबैले भनिराखेकै कुरा हो माओइस्टहरूकोले के थियो भने क्रान्तिकारी परिवर्तन गरेर वन पार्टी स्टेट गर्ने माओइजमको यहाँ स्थापना गर्ने भनेर त्यत्रो मान्छे मारिराखेको अवस्था र अब चाहिँ के भयो भनेदेखि त्यो माओइस्टलाई चाहिने पोलिटिकल्ली नै सल्भ गर्नुपर्छ यसलाई चाहिँ यसको मिल्टी सल्युसन छैन भन्ने हिसाबको छ नि सत्तापक्षलाई पनि भयो त्यो सबैको जनताको चाहना पनि त्यही थियो त्यो किसिमले एग्रिमेन्ट भयो त्यसलाई मान्नुभयो भनेदेखि त्यसलाई एग्रिमेन्टै भएर मान्नुहोस् नमान्नुभयो भने त सरेन्डरै भएर मान्नुहोस् अब मलाई त के लाग्दैन भन्नुहुन्छ भने माओइस्टहरूको है अब चाहिने के छ भने उनको सोसलाइजेसन नै टेरोरिजममा भएको भाइलेन्समा भएको उनीहरूले चाहिने तुरुन्तै ठुलो परिवर्तन गर्न खोज्ने र त्यो अलिकति अहम निकाल्ने अथवा अलिकति चाहिने किसिमको अलिकति एनआरकी खडा गर्ने कुरा एक किसिमले टोलरेबलै जस्तो मलाई लाग्छ त्यो स्वाभाविकै हो किनभने सोसलाइजेसन त्यसरी भएको होइन अब अहिले आएमा के छ भने हामीले लामो समयसम्म भनेको नेपाली काङ्ग्रेस के छ भने हो यो त चाहिँ सेन्टर पार्टी यो त डेमोक्रेसी दर सन्दाहुने भन्ने पार्टीहरूले पनि अब अहिलेको खेल तपाईँ भन्नुहोस् न त्यही मैले त्यो उठाउन चाहन्न म लको स्थिति त होइन ऊ चाहिँ यो चाहिँ त्यो महाभियोगको कुरा तपाईँको चाहिँ नि भ्याट्ट ल्याउने त्यो के छ भने त्यो माओइस्टहरूको जस्तै छापामार शैली के भन्छ नि त्यसमा ल्याएर त्यसलाई गरिदिइहाल्ने आफ्नो कुरा नभएसम्म त्यसलाई फालिदिइहाल्ने त्यसको कुनै बहसै नगर्ने भन्दाखेरि त्यो एक किसिमको चाहिँ नि पार्लियामेन्ट्री एनआरकी तर्फ गयो एनआरकी तपाईँको चाहिने छलफल हुनु पऱ्यो त्यसको ऊ हुनु पऱ्यो विधिको शासन मानियो भने त त्यसका सर्टेन प्रक्रियाहरू छन् के गर्छन् भने त जनतालाई थाहा हुनु पऱ्यो त्यो ओपिनियन अब हिजो चाहिने पनि यस्तै गरेर आएको हो नि त माओइस्ट एमाले भएर उसको आयो के अरे लोकमान सिंहकोमा आयो झ्याप्पै अब अहिले पनि के भयो भनेदेखि त्यो आइदियो त फेरि कस्तो अवस्था आइदियो भन्नुहुन्छ भनेदेखि अब चुनाव पनि अघिले यहाँले भन्नुभयो चुनाव पनि नजिक भएको अवस्था र फेरि के छ भने एउटा भङ्ग गर्ने एक किसिमले हेर्दाखेरि त माओइस्टले त्यसमा सक्सेसै जस्तो भएको जस्तो पनि ला किनभने त सबै व्यवस्था फालेर उनीहरूले चाहिने किन वान पार्टी स्टेट गराउने हो भन्दा भन्डाफोर गरेर जाने हो भने त झन् दे आर सक्सेसफुल तर त्यो उनीहरूको नियतै त्यही हो भने त फेरि अर्को हिसाबमा सोच्नुपर्ने कुरा भयो तर अब इन्टर्नल इन्टेन्सन जे भए तापनि बाहिर त तिनीहरूले चाहिँ अहिले भएको परिवर्तनलाई त संस्थागतै गर्नुपर्छ अथवा यसलाई चाहिँ यसैमा मान्यतै भएको अवस्था हो किनभने कर्मश लडिराख्ने अवस्था भन्दाखेरि हामीले पहिले नै तिनीहरूलाई शङ्का गरिराख्ने अवस्था पनि भएन त्यसो हुनाले चाहिँ के हो भन्नुहुन्छ भने अलिकति संयमहरू भनौँ त्यही भनेर धैर्यता भने पेसेन्सको कुरा गरे नि दृढता चाहियो तपाईँको चाहिने अघि नै भने नि तपाईँको चाहिँ के भने यो चाहिने यो सम यो कन्सेन्सस त्यो कन्सेन्सस फाइदा पनि हो त्यसले बेफाइदा पनि हो बेफाइदा यो मानेमा हो त्यसले आफ्नो प्रोग्राममा लागू गर्नै सक्दैन अब फाइदा एमानेमा हो के भन्नुहुन्छ भनेदेखि धेरै पार्टीको पावर सेयरिङ पनि हुनसक्छ यसो हेर्दाखेरि तपाईँ बुझ्नु अब यो चाहिने यस्तै किसिमको चाहिने पावर नभइकन वान पार्टीले शक्तिमा आएको भए अहिले के हुन्न आज ल भन्नुहोस् त अहिले चाहिँ अब्सोल्युट मेजोरिटी भएर कुनै पार्टी आएको भए त सबैलाई ऊ पनि गरिरहेछ भन्ने कुरा भयो त्यसो भने के छ भने सबभन्दा दुर्भाग्य कुरा के छ भने पोलिटिक्स एउटा चाहिने बिजनेसको रूपमा एउटा सुरु भयो मोस्ट प्रफिटेबल बिजनेस इन चाहिँ नेपालको उसमा होइन यति मात्रै भएन तपाईँले मैले फेरि पनि भन्छु अब म अब त के अरे आर्मीहरूले पनि बिजनेस गर्न थाले अब भोलि भएन पुलिसहरूले पनि गर्न थाल्ला होइन यसो हेर्दाखेरि यसरी जाँदा नि हाम्रो समाज जो हामी राष्ट्र हाम्रो नेपाल भनेर जुन गौरव गर्छौँ हाम्रो काहीँ न काहीँ परम्परा हाम्रो इतिहास अलिक गौरवपूर्ण पनि छ धेरै मेहनतबाट यो सिर्जित भएको मुलुक पनि छ अनि थेगिन्छ त हामी चल्न सक्छौँ हाम्रो राष्ट्र यही रूपमा रहन सक्छ त भन्ने एकाले मानिस यसरी प्रश्न गर्न थालेका छन् किनभने
विभिन्न विषयहरू उठ्न थाल्यो कि जातीय क्षेत्रीय त्यो कहिलेकाहीँ बैठान बहस त हुन्छ कहिलेकाहीँ झ्वाट्टै कसिएर उठ्छ अनि त्यसलाई थेग्ने खालको एकदम इस्टाब्लिस इन्स्टिट्युसनहरू बलियो सबल संस्थाहरूको अभाव ती यस्तै यस्तैमा लपेटिएको जस्तो यहाँले व्यापारको कुरा गर्नु पोलिटिकल विङ त्यसरी लपेटिएको छ यी चाहिँ यहीँभित्रबाट चल्छ कि बाहिरबाट चल्छ हँ यी निर्णायक हुन् कि होइनन् भनेर विभिन्न सन्दिग्ध संस्थाहरूसँग यो नेतृत्व पङ्क्तिका महत्त्वपूर्ण मानिसहरूलाई मानिसले जोडेर हेर्छन् अनि कतिपय सरकारका प्रमुख अङ्गहरू नै पनि गाइडेड भएको नेसनल इन्टरनेसनल इन्स्टिट्युसनहरूबाट निर्देशित भएर चल्न थालेको विषय प्रमुख अङ्गहरूकै बारेमा कुरा गर्न थाले अनि चल्ला त भन्ने मेरो यो पनि अब यस्तो छ हेर्नुहोस् अब यसलाई नचल्ने त कस्तो भने कहिले कहिले हामीले आफूले गर्न नसकेपछि अर्कोलाई दोष लाउने प्रचलन पनि छ कुरा गर्दाखेरि पहिला चाहिँ नि पञ्चायतकालमा माथिको आदेश भएर गरेको भन्दाखेरि सबै राजालाई थोपरेर गरेको भन्ने किसिमको पनि कुरा आउला अब अहिले आएर चाहिँ अन्तर्राष्ट्रिय उनला अथवा इन्डियाले गरेको होला चाइनाले गरेको होला फलानाले गरेको होला त्यो किसिमको चाहिँ अवस्था पनि आएको होला अर्कालाई दोष दिएर त भन्न गर्न त आफैले गर्ने हो कुरा सुन्ने अथवा त्यसमा भन्ने कुरा त आफैमा छँदैछ तर के छ भने त्यो अन्तर्राष्ट्रिय कुराहरू पनि इग्नोरै गर्न सक्ने अवस्था त रहेन तर अब तपाईँको चाहिँ त्यसो भनेर तपाईँको चाहिँ के अरे त्यो हामीले त्यो सुरु गर्ने नगर्ने पनि कुरा आउँदैन किनभने डेमोक्रेसी भनेर त कस्तो हो भन्नुहुन्छ भने हेर्नुहोस् न तपाईँको 30 वर्षको उसमा त्यो त 10 वर्ष जनयुद्ध पनि डेमोक्रेसीले डाइजेस्ट गरे हिजो चाहिनेको अथोरिटेरियन सिस्टममा त त्यो त डाइजेस्ट हुन्थेन अर्कै किसिमको चाहिने एनआरकी भएर अर्कै किसिमको चाहिने अवस्थामा जान्थ्यो टोटालिटेरियन जान्थ्यो नि होइन त्यो एउटा कुरा हो अब चाहिने त यही नै चाहिने हो यो नै सिस्टम हो यसैलाई नै मोर पार्टिसिपेटरी मोर डेमोक्रेटिक बनाउने कुरा हो अब अहिले त हामीले इलेक्टोरल डेमोक्रेसीको फेजमा मात्रै छौँ यसलाई चाहिने संस्थागत गरिराख्ने त धेरै कुराहरू चाहिने आएको छ धेरै कुराहरू यसमा चाहिन्छ अघि नै पहिला पनि मैले भनेको थिएँ इलेक्टोरल डेमोक्रेसी हो भोलि भने त्यो लिबरल हुनु पऱ्यो त्यो पार्टिसिपेटरी हुनु पऱ्यो त्यो डेलिबरेटिभ हुनु पऱ्यो त्यो चाहिँ इगालिटेरियन हुनु पऱ्यो भने त छन् नि यसै धेरै फेजहरू छन् तहहरू छन् त्यो तह त के हो भन्नुहुन्छ भने एकारत हुने पनि कुरा होइन अब अहिले पनि कस्तो पनि मलाई यस्तो लाग्छ भने अब जनताहरू पनि अब जानेर नजानेर के छ भने ठुलो एक्सपेक्टेसन ठुलो एक्सपिरेसन छ उनीहरूको हुन पनि हो किनभने वर्षौँ सदियौँसम्म तिनीहरू थिचिएको मिचिएको अवस्था पनि छ चाहे जनजाति होला चाहे मधेसी होला अथवा पाहाडका मान्छेहरू होलान् यसमा को थिचिएको को मिचिएको भन्ने को नमिचेको भन्ने छैन केही व्यक्तिले फाइदा उठाएका होलान् तिनले पनि डेलिभरीले उठाएको उठान् त्यसको आफ्नै छलफल होला भन्दाखेरि के भने अब तपाईँको जाने के त बाटो त डेमोक्रेसीकै बाटो हो नि के को बाटो अङ्गीकार गर्ने हो त कसलाई ल्याउने हो त्यो बाहिर कहिले चलाउने पनि होइन चलाउँ त हि बाटोको मान्छेले चलाउने त छैन नि हो तपाईँले भनेको थियो के छ भने त्यति क्षमतामान लिडर भइदिएको भए तपाईँ हामी अहिले छलफलै गर्नु पर्दैन थियो होला अर्कै विषयमा छलफल गर्थ्यौँ होला अब केन्द्रीकृत शासन व्यवस्था पनि असफल भयो त्यसले विकास गर्न सकेन जनताको समस्याहरू एड्रेस गर्न सकेन भनेर मोर डेमोक्रेसीमा जनतासम्म चाहिँ नि फेडरलिजमको कुरा पुर्याइराखेकै छ त्यो खर्चिलो हुन्छ त्यसमा चाहिँ समस्याहरू आउँछन् अब अहिले नै समस्याहरू आइराखेकै छन् नि त एप्लिकेसनको क्रममा जुन संविधान लागू गर्ने क्रममा त्यो समस्याहरू पनि आइ नै रहन्छन् त्यसलाई बढाउँदै जाने हो तर मान्न चाहिँ पर्यो जस्तो भन्नुहोस् न तपाईँले अब अहिलेको चाहिँ स्थिति हेर्दाखेरि अहिले भर्खर तपाईँको अमेरिकासित जोड्छु त्यो ट्रम्पको इमिग्रेसन प्लान चाहिँ एउटा चाहिँ जिल्ला न्यायाधीश भनौँ अलिकति त्योभन्दा माथिको सर्वोच्चमा पनि त्यहाँको होइन त्यो चाहिँ तपाईँको प्रयोग होइन त्यसले हुन्न भनिदियो उसले मान्यो नि मान्नु पऱ्यो नि उसले मान्यो ठिकै छ त तिनीहरूले गल्ती गरे तिनीहरू राम्रो डिसिजन गरेन तिनीहरू एक मान्छे होइनन् पनि भन्यो उसले तर उसलाई माने पनि किनभने रुल अफ ल भनेको त्यही नै हो नि किनभने अधिकार दिएकोमा कहिले अलिकति बढी प्रयोग गरे होला अलिकति कम प्रयोग गरे होला त्यसलाई मान्ने कुरा हो अब अहिले आएर चाहिँ तपाईँको चाहिँ यो त हुँदैन यो त हाम्रै अधिकार हो हामीले जे पनि गरे हुन्छ भन्ने भन्दै त्यो एनआरकी भयो त्यो डिस्पोटिजम भयो त्यो डेमोक्रेसी भएन संसदीय व्यवस्था भन्छ नि अर्थात् जुन खालको वेस्ट मिनिस्टर सिस्टमलाई जो हामी अवलम्बन गरिरहेछौँ भलै त्यो कुरालाई माओवादी मान्दैन माओवादीकै नेतृत्वमा राजपाट चलिरहेको छ एउटा न्यायिक संयन्त्रको अर्थात् सर्वोच्च अदालतको प्रधान न्यायाधीशको खिलाफमा महाभियोग प्रस्ताव दर्ता भयो त्यो प्रक्रिया अघि बढ्यो अनि प्रधान न्यायाधीशको त्यो सवालमा केही सर्टेन रुल्सहरू पुरा गरेर त्यो बैठान गर्नुपर्नेमा त्यो गएर अब संसदमा गर अड्क्यो संसद पनि 4 गतेसम्मका लागि भनेर स्थगित भयो यतातर्फ एउटा संसदीय सिस्टमको बडा कुरूप स्वरूपहरू देखिन थाल्यो के सहमति भन्छ बिचको बाटो निकाल्ने भन्छ दौडधुप गरिरहेछन् यो सिस्टम त
तपाईको दृष्टिकोणमा नि यो सिस्टम चल्छ त जुन ढंगले प्रयत्न हुँदै छ नि जुन ढंगको कसरत हुँदै छ यो कुन खालको सिस्टम हामी अवलम्बन गर्दै छौं कुन खालको प्रयत्न हाम्रो हो थेगिने स्थिति हुन्छ भन्न खोजे मैले अब हैन अहिले त हामीले अवलम्बन गरेको त अब प्योरली ब्रिटिश स्टाइलको नभइकन एक किसिमको रिफर्म टाइपको पार्लियामेन्ट्री डेमोक्रेसी पनि हो किनभने हामी चाहिँ सबै वर्गहरुको चाहिँ नि प्रतिनिधित्व होस् भनेर हामीले पीआर को सिस्टम राखेको छ र सर्टेन वर्गमा सर्टेन जनजाति भनम अथवा चाहिँ महिला भनम अथवा पिछडीको जे भनम ती सबैहरुको रिप्रेजेन्टेसन होस् भनेर पनि त्यसको पनि व्यवस्था गरिएको छ भन्दाखेरि त रिफर्म किसिमको पार्लियामेन्ट डेमोक्रेसी हो यसलाई चाहिँ खराबे भन्ने यो नै हुँदै हुँदैन भन्ने कुरा त छैन हुन त यही नै हो नेपाल जस्तो समयमा चाहिँ किनभने भोलि भएन अब्सोल्युट मेजोरिटी सिस्टममा गएर यी सबै कुराको चाहिँ भनम अघि मैले भने जस्तै महिला जनजाति दलितहरुको यसलाई रिप्रेजेन्ट नगर्ने हो भने त फेरि काम छैन हो भोलि भएन ठीक छ हामी एउटा सर्टेन स्टेजमा पुगिसक्यौँ र हामीले डेमोक्रेसीको अभ्यास गर्न सक्ने क्रममा त यसलाई परिवर्तन गरेर भोलि भएन प्योरली वेस्टमिन्स्टर टाइपको चाहिने सिस्टममा पनि हामीले लैजान त सकिएला त्यो त समय लाला अहिले त अहिले भइराखेको त हुन त अब यसो भन्दाखेरि के छ भने ओहो यो त सत्ता पक्षकै मान्छे रहेछ भने तपाईँ भन्नु होला तर के भने अब अहिले भएको सिस्टममा त भन्दा त राम्रो सिस्टम पनि होला नि तर अहिलेको त यही सिस्टममा त्यसले सबैको प्रतिनिधित्व गर्ने गराउन खोजिराखेको कुरा त नराम्रो कुरा त भएन त्यो त राम्रै कुरा हो त्यसलाई इन्स्टिट्युसनलै चाहिने विकास एउटा संस्थागत गर्ने इन्स्टिट्युसनलै त्यसलाई इम्पावर गर्ने कुरामा त त्यसलाई नराम्रो भन्न सकिएन ठिक छ यसो हेर्दाखेरि के हो भने केही व्यक्तिहरूले चित्त नबुझाएको केही समूहहरूले चित्त नबुझाएको देख्यो त्यो एड्रेस गर्नुपर्छ होइन के छन् त्यसलाई के छ भने एकै दिनमा नसके पनि समय लाएर गर्नुपर्छ अहिले यति गर्ने अहिले यति गर्ने भनेर पनि जान सक्ने भन्छ तर त्यसको विधि प्रक्रिया चाहिँ फलो गर्नुहुन्छ जस्तो तपाईँकै कार्यक्रम सुन्दाखेरि मैले के कहिले कहिले के सुन्छु भने होइन हामीले जे भए पनि हाम्रो कुरा नभए त हामी मान्दैनौँ त्यो हाम्रो कुरा भयो कि मान्ने कि नमान्ने त्यो फैसला गर्ने कसले भन्दा जनप्रतिनिधिले फैसला गर्ने हामी पार्लियामेन्ट्री सिस्टममा चुनाव गर्ने त्यसमा परिवर्तन गर्ने होइन अब हामी त यो नभए मान्दैन भनेपछि त्यो फेरि के हो भन्नुहुन्छ भने त्यो किसिमको चाहिँ त्यो किसिमको डर्टी टाइपको अनसिभिलाइज भएको जस्तो तपाईँले नै के अरे इन्टरभ्यू लिँदाखेरि केही नेताहरूको कुरा सुनेको छ होइन हामी त यति चाहिन्छ यति नभइकन त हामी यसमा जान्न त्यो चाहिँ एउटा बहुलट्ठीपण अथवा चाहिने त्यो के छ भने त्यो कुरा भयो त्यो किसिमको पाखण्डी कुराहरू भए त्यसलाई होइन तर के छ भने सिस्टमअनुसार त विधिमा जानै पऱ्यो अब परिवर्तन त सधैँ चाहिन्छ नि किनभने नथिङ इज कम्प्लिट परिवर्तन निरन्तर चाहिँ होइन कम्प्लिटै हुँदैन पर्फेक्ट पनि हुन्न कम्प्लिट पनि हुन्न पोलिटिक्स त कहिल्यै पनि अहिले अमेरिकामा पनि अस्ति त्यो तपाईँको चाहिने त्यो एफबिआईको डाइरेक्टरले चुनाव हुनुभन्दा 3 दिन अगाडिमा हिलारीको इमेल फेरि हेर्छु भनिदियो नि त्यो चाहिँ 3-4 दिन 5 दिनको अवस्थामा हेरिदियो त्यसले चाहिँ समग्र चाहिने अमेरिकन इलेक्सनमा प्रभाव पार भन्छ कहिले कहिले त्यस्ता कुराहरू आउँछन् तर कि होइन मैले त यो राम्रै गर्ने हो हामीले लुकाएर राखेको भए त अझै पनि हामीलाई फेरि आक्षेप आउँछ भने व्याख्या आफ्नो हुन सक्लान् त्यस्ता किसिमका केही किसिमका कमजोरीहरू जहाँ पनि आउन सक्लान् ती त के छ भने त्यत्रो अभ्यास भएकोमा आएको छ भने हामीको त 30-25 वर्षको अभ्यास हो ठिक छ हाम्रो जेनेरेसनको हो भोलि पनि हाम्रो छोराछोरीको जेनेरेसन पनि जान्छ होला जस्तो मलाई लाग्छ तर कन्ट्रीको लागि यति ठुलो समय पनि होइन तर चाहिने त यही किसिमको चाहिने हो ठेगिन्छ क्रमशः सुधार हुँदै जाने आस गरौँ होइन त्यो त हुन्छ नि त्यो त हुन्छ नगइकन सुखै छँदै छैन तपाईँको कहाँ जाने कि त अब यही अहिलेकै विषयमा म के चाहिँ है त संविधान संशोधनको कुरा आएको छ कि यो शासक पक्षले के भन्यो भने मधेसी भनेर भन्थे नि हिजोका दिनमा कि अहिले राष्ट्रिय जनता पार्टी भएको छ अर्को एउटा सङ्घीय समाजवादी फोरम नेपाल भएको छ तर विकास भएको घटनाक्रम हेर्दा संविधान संशोधन त्यति सहज देखिएको छैन चुनाव 6 दिनपछि चुनाव हुँदैछ स्थानीय तहको पहिलो चरणको दोस्रो चरणको जेठ 31 हुने भनेर भनिएको छ मधेसी भनिने हिजोका जो पक्ष थिए तिनीहरू संविधान संशोधन नभएसम्म हामी चुनावमा जाँदैनौँ भनेर भनिरहेछ अब भलै त्यो आफ्नो अडानमा अड्छ अड्दैन भोलि के गर्छ त्यो तपसिलको विषय हो अनि फेरि त्यो हिजै मधेसी भनिने मोर्चामा पनि विभाजन उपेन्द्र यादव यही वैशाख 31 चुनावमा भाग लिने कुरा आएको छ उसको सहयात्रा बाबुराम भट्टराईसँग हिजोका दिनमा अशोक राईसँग थियो आज फेरि बाबुरामसँग प्रारम्भ भएको छ अनि उपेन्द्र यादवलाई हटाएर महन्त ठाकुरजी त्यहाँ संयोजन देखियो होइन यो समग्र मधेसीमा विभाजन पनि छ अनि यहाँका जो सिंहदरबारलाई चाहिँ केन्द्रमा राखेर दौडधुप गर्नेहरूमा पनि बडा दूरी बढेको छ बढोत्तरीमा चाहिँ हेर्नुहोस् न एमालेको नेतृत्वमा एक ढङ्गले पोलराइज भइरहेछ अनि माओवादीको नेतृत्वमा भनौँ या काङ्ग्रेसको नेतृत्व भनौँ जसको नेतृत्वमा होस् जे होस् माओवादी काङ्ग्रेस
मधेसी मोर्चाहरु बीच कहीं न कहीं फेरी पोलराइज भएको जस्तो अलिअलि भोकी होइन कि जस्तो पनि कन्फ्युजन त्यस्तो टाइपको छ अनि फेरी अर्को परम्परागत जस्तो देखिएको फेरि कमल थापाहरुको अर्को खालको क्यारेक्टर छ अब यु कहिले यता हो कि कता उता हो कि लिङ्ग पनि अलि नछुट्या जस्तो अत्तो पत्तो नहुन त्यस्तो क्यारेक्टर कुनै अन्यथा रूपमा मैले भनिरहा छैन पता गर्ला के गर्ला पत्तो त छैन उसैको कारण फेरि संविधान संशोधन सम्भव नभएको कुरा पनि आइराछ अनि फेरि विजय गछेदार र कमल थापा फेरि मन्त्री खान त्यहाँ दौडधुपमा लागेको कुरा पनि आइराछ यो बडा अप्ठ्यारो अप्ठ्यारो देखिन्छ यो पक्षलाई एउटा राजनीति शास्त्रीको नजरमा यो घटनालाई चाहिँ कसरी हेर्नुपर्छ यो यो एक्ट हो यो हेर्नुहोस् अब त्यो त मैले बराबर यहाँसित छलफल हुँदाखेरि भनिराखेकै छु यो चाहिँ संविधान संशोधनको कुरा त अहिले आउनै हुँदैन त्यो त्यसमा त म पक्कै पनि छु किनभने त्यो त चुनाव भइसकेपछि नयाँ पार्लियामेन्टको चुनाव भएपछि आउने कुरा हो अहिलेकोले त्यो हैसियत भएको पार्लियामेन्ट होइन होइन अब तपाईँको चाहिँ अब जुन किसिमको चाहिँ तपाईँको चाहिँ पोलराइजेसनको कुरा गर्नुभयो यो त धेरै पहिला हुनु पर्थ्यो भन्ने पक्षको मान्छेमा त 1990 हुनु पर्थ्यो किनभने बिचबिचको बाटो म यो चाहन्छु म लेनिनवादी हुन्छु म मार्क्सवादी हुन्छु म माओवादी हुन्छु भन्ने किसिमको कुरा हुन हुँदैन थियो डेमोक्रेसी भर्सेस अथवा दुई दिन के हुन्थ्यो त पहिलेदेखि 1990 हुन सक्थ्यो एकदम सहमति सहमतिको नाममा अहिले पनि बिगाइरहेको पोलराइजेसन नभए पोलराइजेसन हुनु जरुरी छ नि जनताले थाहा पाउनु भने कुन कुन कितामा छ भन्ने कुरा त्यो त पोलराइजेसन हुनै पर्थ्यो यो पोलराइजेसनलाई अन्यथा ठान्नुपर्छ जस्तो लाग्दैन तर अहिले भएको चुनावी पोलराइजेसन चाहिँ त्यो चुनाव जित्नको लागि मात्रै हो जस्तो मलाई लाग्छ त्यसमा कुनै इडियोलोजिकल पोलराइजेसन भइरहेको अवस्था छैन किनभने म मेरो मान्यता यो हो पोलिटिकल मेरो मान्यता यो दीर्घकालसम्म जाने तत्कालीन लाभको लागि हो चाहिँ सर्ट टर्म चाहिँ एलायन्सेसहरू भएको पुरुषमा भएको होइन त्यसो हुनाले के मैले पहिला पनि भनेको थिएँ राप्रपाहरू एउटा चाहिँ कन्जर्भेटिभ फोर्समा रहेर राखेर राम्रै पनि हुन्छ कहिले कहिले नेसनल इस्यु उठाउने भन्ने बाँच्न सक्यो भने भन्ने कुरा हुन्थ्यो तर उनीहरू पनि सत्ता केन्द्रितहरूमा भए अब सत्ता जता पाइन्छ उतै जाने कुरा त अब विजय गच्छेदारको यहाँले भनेको पनि देखियो कमल थापा पनि कहिले हो कसैले भन्नै परेन सबै बाहिर थाहा भएकै कुरा हो होइन भोलि बिहान अर्को एलायन्स भयो भने अर्को एलायन्समा पनि जाने कुरा भयो होइन यसैलाई अडाउनै हुँदैन थियो मैले त तपाईँलाई पहिला पनि भनिराखेको थिएँ यो त संविधान सभा नै भङ्ग हुनुपर्छ भन्ने हिसाबमा हो म त पहिले नै संविधान आयो त्यसले चुनाव गराइदिने र कहाँ ऊ गर्ने भने यो राख्नै हुँदैन थियो के भयो भने त्यो बेला एउटा गुड फेथ पनि भयो होला अब धेरै कुराहरू गर्न बाँकी छन् यसले टुङ्ग्याउला र पछि जाउँला भन्ने पनि एउटा किसिमको अन्डरस्ट्यान्डिङ भयो होला भन्छु नेताहरूमा के भएको तर के त्यसले काम गरेन खालि यसैमा सत्ता नै कब्जा गर्ने त्यो त भने स्टेटै क्याप्चर गर्ने किसिमको हिसाबले तिनीहरू बसिरहेको अवस्था हो त्यो दुर्भाग्यको कुरा हो होइन त्यसो हुनाले चाहिँ पोलराइजेसनको लागि पनि हामीले डराउनु पर्ने कुरा पनि होइन अब विभाजन पनि स्वाभाविक रूपमा हो पार्टीमा विभाजन भइराखेको हो हुन्छ नै र पार्टीमा विवाद आफैमा आउनु पनि ठिकै कुरा हो होइन तर के छ भने एक किसिमको नौटङ्की चाहिँ अहिले आएर भएको कस्तो हो अब चुनाव त अब 31 गतेको हुने भन्ने किसिमको लभ चाहिँ निश्चितै जस्तो पनि भयो होला होला नै भन्ने वैशाख 31 टुङ्गो लाग्यो जस्तो लाग्छ मलाई जे जस्तो भए पनि तर अर्को भएन भने के गर्ने भन्ने कुरा त्यसले ठुलो चाहिँ किसिमको भ्याकुम क्रिएट गर्ने पनि छँदैछ फेरि त्यो एक महिनाको बिचमा किन राखेको चुनाव त अब अयोध्या प्रसादजीले नै भन्नु होला इट्स भेरी अड तपाईँको चाहिँ संसारमा नभएको कुराहरू जस्तो मतको सुरक्षादेखि लिएर यदि पहिले नै निर्णय घोषणा भयो मत काउन्ट भयो भने त्यसले पार्ने फेरि नेगेटिभ इम्प्याक्ट त्यो सब त्यो सम्भव पनि छैन सम्भव पनि छैन त्यसलाई फ्याँक्न पनि सकिनँ त्यत्रो कसले हेरिराख्ने कसलाई हेर्ने कसलाई विश्वास गर्ने आर्मीलाई विश्वास गरेर त्यो मतभेद आर्मीले हेरिदिने उसले चाहिँ चेन्ज गर्यो भने के गर्ने किनभने ट्रस्ट त एकदम इम्पोर्टेन्ट कुरा हो नि किनभने पोलिटिक्स गर्ने भनेको त ट्रस्टको लागि पनि हो अथेन्टिसिटीको लागि पनि हो नि पोलिटिकल नेताहरूले गर्ने कुरा होइन त्यो एउटा चाहिँ मैले पनि नबुझिराखेको कुरा भयो होइन चुनाव त हुनै पऱ्यो यो चुनाव पनि हुनै पऱ्यो एकदम जेठ 31 गतेको चुनाव पनि हुनै पऱ्यो अब त्यसमा अरू भएन के भने अब त्यो ठुलो समस्या रास्तामा छैन धेरै तपाईँको चाहिने जुन तपाईँले प्रेजेन्ट गरिराख्नु भएको छ चाहियो भने विल पावर भयो भने अथवा त्यसमा अनेस्टी भयो भने त तपाईँको चाहिने रुल्स अफ द पोलिटिकल गेम त्यो डेमोक्रेटिक पोलिटिकल गेम भनेको त चुनावै हो अहिले बेसिकली चुनावले डिसाइड गर्ने हिसाबमा जानुभयो भने त त्यसैले नै विधिको शासन स्थापना गर्ने अब त्यो नै मान्नुहुन्न भने त के हो भन्नुहुन्छ भने अब भोलि भएन जसले जित्छ उसैले लैजाने भन्ने कुरा हो अनि त्यहाँपछि त के हो भने जसले पनि अब जुलुस निकाले पनि भयो भाला निकाले पनि भयो बन्दुक निकाले पनि भयो बम पड्काए पनि भयो सेल लिने कुरा यता त एनआरकीको कुरा भन्ने कुरा हो त त्यस्तो नहोस् भन्ने हामीले चाह्यौँ हामीले चाहने भनेको अरे मान है एउटा सिस्टममा सिस्टम आएको छ नि संविधान अब खै कसैले भन्छ नि त यो त एकदम हतार गरेर संविधान ल्याए त्यो संविधान नल्याएर अहिलेसम्म यस्तै हत यस्तै नै हुन्थ्यो अहिलेसम्म मिल्ने कुरै थिएन हिजो संविधान हतार भएर आयो र हिजो मिल्थ्यो भने त आज पनि मिले भयो नि त्यसमा नियतको चाहिँ ठिक हुनु पऱ्यो स्पष्ट हुनु पऱ्यो कि हामी केमा चाहेको हामीले
होइन अब तपाईको यु क्यान नॉट ब्याक कुनै कुरा तपाई ब्याक गर्न जान सक्नुहुन्न समयले त्यसलाई ब्याक जानै दिदैन तपाईको किनभने अब के भने अहिलेका नेताहरूले भनेर पनि सबै जनताहरु मान्छ अथवा तिनको छ जस्तो पनि लाग्दैन हुन्छ यसो हेर्दाखेरि पार्टीका चाहिने धेरै भए पनि तिनले भनेका नेताहरूसित सबै मान्छेले चित्त बुझाउँछन् भन्ने पनि छैन तर के छ भने तिनीहरू पनि एकछिन सेलेफ त होइन नि जनताहरू नेताहरूको पार्टीका सेलेफ पनि त होइन नि तिनीहरूले पनि बिहेको परे गर्लान् यही चुनावमा पनि तपाईँको पार्टीलाई नदिइकन अर्को आउला जस्तै अहिले भक्कर यहाँले भन्नु सम्भावना तपाईँ देख्नुहुन्छ र मैले देख्छिन धेरै क्याडर्स भनेको सालाखाला स्लेभ हुन् त्यस्तो मानिसको बुझाइ नि त तिनीहरू आफ्नो विवेक प्रयोग गर्ने अवस्थामै छैनन् अनि जनता जसलाई भन्न त जनता जनार्दन हुन् भनेर भनिन्छ तर यो शब्द प्रयोग नगर्दा नि हुन्थ्यो तर जनताको त्यो लेभल डेमोक्रेसीलाई बुझ्ने त्यसलाई आफ्नो हितमा प्रयोग गर्ने त्यो क्षमता गरिबी अशिक्षा र अभावका कारण त्यो क्षमता नै राख्दैन त्यस कारण नै यो प्रजातन्त्रको पन्तविजोग तस्विर अयोग्यहरूको वर्चस्व स्थापित हो भनेर पनि भनिँदो रहेछ होइन त्यस्तो छैन तपाईँले खै हेर्ने हेर्ने आफ्नो दृष्टिकोणले नै भन्न सक्ला जनताले राइटै चोइस गरे जस्तो मलाई लाग्छ जहिले पनि परिवर्तन आउने बित्तिकै जहिले परिवर्तनको चाहिने अगुवाली हो त्यसलाई जनताले मौका दिएकै अवस्था हो भन्दाखेरि दे आर भेरी वाइज जस्तो मलाई लाग्छ होइन ठिक छ के छ भने स्थानीय तह चुनाव त नन पोलिटिकल भए भए हुन्थ्यो नि म पनि उठ्ने मौका मिल्थ्यो नि होइन त्यस हुनाले त्यो त बेग्लै कुरा त हाम्रो सिस्टमले दिएन हाम्रो नेताहरू मानेनन् तर जनताले त एप्रोप्रिएट समयमा एप्रोप्रिएट मान्छेहरूलाई अथवा जुन हिसाबले होला त्यसलाई त ट्रस्ट गरेकै अवस्था हो नि तपाईँलाई म एउटा उदाहरण दिउँ है त 15 सालको निर्वाचनमा काङ्ग्रेसलाई 2/3 बहुमत प्राप्त भयो त्यो एकदम छोटो समय चल्यो तर त्यत्रो 2/3 बहुमत जित्ने पार्टी र त्यसको नेतृत्व थेगिएन 17 सालको जुन घटना घट्यो त्यो 30 वर्ष चल्यो 46 परिवर्तनपछि फेरि काङ्ग्रेसको नेतृत्व स्थापित भयो त्यसले अकण्टक जस्तो राज गर्यो होइन अनि फेरि जुन सिस्टमलाई उसले गौरव गरेको थियो त्यो सिस्टमकै खिलाफमा ऊ प्रयोग भयो भलै त्यसको परिवर्तनको संवादको रूपमा माओवादी फ्रन्टमा आयो अनि फेरि अहिले 62-63 पछि पनि त्यही काङ्ग्रेसको नेतृत्व समाजमा हावी छ पटक पटकको घटनाक्रमले काङ्ग्रेस असफल नेतृत्व प्रदान गर्न अयोग्य त्यो पुष्टि हुन्छ किनभने नेतृत्व भइदिएको भए अर्थात् समाजलाई राम्रो ढङ्गले अघि बढाउन सकेको भए संसारमा हाम्रो यो अभिगत हुन्थ्यो अनि कम्युनिस्टहरूको यो अवस्था यो ढङ्गको उदय हुन्थ्यो अनि फेरि तपाईँले जुन विषय उठान गर्नुभयो जनताको चोइस ठिक छ जसरी भन्नुभयो नि अनि कम्युनिस्टहरूको यत्रो गौरवपूर्ण उपस्थिति छ नाम कम्युनिस्टको छ कर्म यो छ कसरी बताउनुहोस् त यस्तो हेर्नुहोस् अब यसलाई त के छ भने तपाईँले अलिकति फरक ढङ्गले बुझ्नुभयो जस्तो मलाई लाग्छ अब कम्युनिजम भएको ठाउँबाट त देश विकासै भएको छैन कहिले पनि कम्युनिस्टहरू पार्टी र कम्युनिस्ट रुल गरेको ठाउँमा त कन्ट्री परस्पर भएकै छैन कम्युनिस्टबाटै विकास हुने भन्ने कुरा त मैले त देख्दिनँ मैले भन्न खोजेको के हो भन्नुहुन्छ भनेदेखि कहीँ पनि भएको छैन चाइनामा पनि त्यो कम्युनिजम माओको पालामा भएन नि डेङ जियापिङ आएपछि लिबरलाइजेसन हुँदै गएपछि उदारीकरण आएपछि भइराखेको हुन त्यस्तो कम्युनिजम आएर हुन्छ भने त उत्तर कोरियामा विकास हुन्छ नि भएको छैन कम्युनिजम चाहिँ सोल्युसन होइन अब यो के छ भने भोट पाउने हिसाबले जसले जति नारा दिएर अहिले भइराखेका छन् त्यो बेग्लै कुरा होला तर के छ भने मैले के हिसाबमा चोइस गरेको भनेको भने एक किसिमको चाहिने राणाको विरुद्धमा आन्दोलन नेपाली काङ्ग्रेसले सुरु गरेको थियो त्यो नै फोरफ्रन्टमा थियो त्यसलाई दिए दुर्भाग्य भनौँ काङ्ग्रेसले शासन चलाउन सकेन त्यो के छ भने त्यो बेलाका काङ्ग्रेसका नेताले पनि सकेनन् अब बराबर मौका दिँदा पनि काङ्ग्रेसले नसकेको अवस्था त छँदैछ काङ्ग्रेसले त असफल भएर अवस्था नै छ होइन अब कम्युनिस्टहरूले चाहिँ अब्सोल्युट मेजोरिटी पाएको अवस्था चाहिँ छैन उनले कसरी गर्थे अब्सोल्युट मेजोरिटी पाएर भन्ने कुरा चाहिँ एउटा हाइपोथेसिसमै रह्यो होइन तर के छ भने यता त्यो रह्यो भने कम्युनिस्ट शासन भएको देशमा विकास पनि भएको छैन त्यो जुन किसिमको चाहिने विकास पनि भएको छ त्यो पनि भएको छैन त्यहाँदेखि त्यति त हुन्न खोनी त खाली के हो भनेदेखि विकास त डेमोक्रेसी नै चाहियो मैले भन्न खोजेको के हो भन्नु मेरो आशय चाहिँ जनतामा छनौट गर्ने त्यो छ्यान विचार गर्ने विवेक छ क्षमता छ जो यहाँले भन्नुभयो नि त्यो घटनाले कहाँ पुष्टि हुन्छ त भन्ने मात्रै मेरो मैले बुझेँ 15 साल
46 पछिको 47 को निर्वाचन हैन 48 को सायद हो के अरे अनि त्यसपछि 20 को निर्वाचन अनि पहिलो संविधान सभा ठीक छ उसले चाहिँ परिवर्तन गरे आउनाले अनि दोस्रोमा फेरि आउँदा कांग्रेसकै वर्चस्व अनि कहाँबाट त्यो छान विचार गर्यो जनताले त्यो क्षमता कहाँ राख्यो भन्न मात्रै हैन खाली के छ भने त्यसलाई पनि फेरि पोजिटिभली लिन पनि सक्छु मैले फेरि एक किसिमको चाहिँ नि मिलेरै काम गर भन्ने पनि भने नि त त्यो चाहिँ नि 8 सालको चाहिँ नि संविधान सभाको चुनावले पनि 13 सालको संविधानको चुनावले ल मिलेर है अब्सोलुट त दिएन नि जनताले तिम्रो मिलेरै गर्नुपर्छ किनभने अब्सोलुटमा हुन्न रिलेटिभली हेर्नुपर्छ यी सबै कुराहरू समेट्न पर्छ त्यस उनीहरूले चाहिँ नि दिएन नि त्यसलाई त्यसरी हेर्नुभयो भने त फेरि त पोजिटिभ हुन्छ नि त्यसो भयो भने त ठिक छ के छ भने रोके नि जनताले किनभने ठिक छ फर्स्ट पास त पोस्ट सिटमा त माओिस्टको मेजोरिटी नै थियो नि 2008 चाहिँ संविधान सभा चुनावमा किनभने यत्रो गरेको शान्ति पनि चाहने भयो परिवर्तन गर्नु पऱ्यो फेरि मार्काट पनि बन्द होला किनभने तिनीहरूको जुन मुभमेन्ट भएको छ त्यो टेरोरिस्ट मुभमेन्टहरू 10 वर्षको त्यसले पनि जान्छ आजित भएको थियो है यसलाई मूलपरामा ल्याइसकेपछि अब हामी शान्तिपूर्ण बस्न पाउँछौँ त्यो हिसाबले आकलन गरे पोलिटिकल्ली भन्दाखेरि पनि आफ्नो किसिमको चाहिँ शान्ति र एउटा अमन चाहिँ कायम होस् भन्ने हिसाबले पनि जनताले गरिराखेको अवस्था होला तर के भनेदेखि र जुन किसिमको मत दिइराखेको छन् उनीहरूले त्यो मत चाहिने बिल्कुलै चाहिने भनौँ जनताले चाहिने अनुवाइज हिसाबले नै प्रयोग गरे भन्नेमा छैन म भन्न खोजेको मैले त्यति मात्रै कुरा अब म तपाईँको ध्यान नि कथम संविधान संशोधन हुन सकेन भने हुन पनि सक्ने स्थिति छ हुन नसक्ने पनि अवस्था छ दुवै छ किनभने कतिपय किनभने यो लिङ्ग नछुटिएको पक्षहरूको मैले कुरा गरेँ ती कता जान्छन् पत्तो छैन यदि भएन भने यो जो हाम्रो हामीलाई रुल जसले गरिरहेका छन् यिनीहरूको शासन सत्ता राजपाट अघि बढ्न सक्छ कि सक्दैन किनभने संविधान संशोधन बिना यदि अघि बढ्ने प्रयत्न भयो भने त्यसलाई स्वीकार्दैनौँ भन्ने आन्तरिक तागत पनि छ बाह्य तागतको पनि त्यो कुरा छ भन्ने त्यस्तो अर्थ लाएर विश्लेषण गरिरहेछ यो के हुन्छ बताउनुहोस् त अब हेर्नुहोस् अब यो अब अहिले तत्कालै चाहिँ कसैले लिएर शासन लिएर त्यसलाई शासन चलाउने भन्ने कुरा त अवस्था त्यति साह्रो छैन त्यो अन्तर्राष्ट्रिय हिसाबले पनि सकिन्न र नेपालमा पनि त्यस्तो किसिमको चाहिँ एउटा जेन्युन संस्था जसले चाहिँ यसलाई लिन सक्ला भन्ने अवस्था पनि छैन त्यस हुनाले त्यस्तो अर्को विकल्प त हुन सक्दैन हो यहाँले भने जस्तै अरू चाहिँ रेला किसिमको अरू चाहिँ गन्जागुल किसिमको त हुने अवस्था त रहला अब के छ भने अब जनताकै लागि राजनीति गर्ने हो भने भोलि बिहान जन के अरे मधेसको कुराहरू पनि भनौँ जनजातिको कुराहरू पनि भनौँ पार्टीकै कुराहरू पनि भनौँ एउटा त फेरि मेलमिलाप त गर्नै पर्ने हुन्छ संविधान संशोधन बिना चुनावमा हामी सहभागी हुन सक्दैनौँ त्यसको प्रतिकार प्रतिवाद गर्छौँ भने सरकार के पेलेर जानुपर्ने अवस्था पेलेर जानु चुनाव त गर्नु त्यो कुरा सुन्नु हुँदैन सुन्नु हुँदैन चुनाव त चुनाव त हुनु पऱ्यो नि अहिले त लोकल इलेक्सनको कुरा हो लोकल इलेक्सनको कुरा त मेरो विचारमा त्यस्तो अवस्था पनि नआउला एकदम ज्येष्ठ कृषिको भन्छु मैले किनभने यसले तात्विक चाहिँ पोलिसी मेकिङमा फरक पार्ने कुरा भएन त्यो चाहिँ नि ग्रास रुटमा चाहिँ सहभागिता नभएको पनि धेरै भएको छ जनता त उत्साहितै देख्नुभयो नि जहाँ पनि भोट हाल्नलाई आफू मनोनयन गर्नलाई त जनता त चुनावमा भोट हाल्नलाई त तपाईँको भोटै नहालेको पनि मान्छेको 16-17 वर्षको मान्छेको त 36-37 वर्ष भयो नि मधेसी भनिने पक्ष चुनावमा सहभागी भएन भने पनि त्यसले खास तात्विक अर्थ होइन तात्विक अर्थ त मेजर फोर्सेसहरू चाहिने भनौँ ठुलो सङ्ख्यामा एउटा कुरो छ तपाईँको फेरि म भन्छु त्यो सफिसियन्ट ट्रस्ट भन्छ कि सफिसियन्ट कन्सेन्सस भन्छ अथवा डिजायरेबल पोलिटिकल कन्सेन्सस भन्छ कि पोलिटिकल सिस्टम चल्नलाई त सफिसियन्ट कन्सेन्सस चाहियो नि सफिसियन्ट ट्रस्ट पनि चाहियो त्यो भएन अब चुनाव भयो तर मधेसीहरूले भाग लिएनन् भने त त्यो चाहिने त्यति साह्रो सफिसियन्ट ट्रस्ट नभएपछि त्यो संस्था त्यो पोलिटिकल सिस्टमले राम्रोसित फङ्सन गर्न त सक्दैन फेरि त्यो किसिममा सिरो टाइपको पनि हुनसक्ला खालि के छ भने एउटा चुनावको लागि चुनाव पनि हुनसक्ला त्यो ट्रस्ट त चाहियो नै तर के छ भने मधेसी जनताहरूले पनि मधेसी पार्टीहरूले पनि लोकल इलेक्सनमा त उनीहरूले भाग नलिने कारण के छ र किनभने लोकल इलेक्सन नहुँदैखेरि के हो भने अहिले भर्खर तपाईँको चाहिँ अहिले यहाँले भने चाहिँ संविधान संशोधन हुनु हुँदैन भन्छु नि मैले त त्यो नम्बर भए पनि अहिले हुनु हुँदैन नयाँ जनमत लाएर संविधान संशोधन गर्नुपर्छ त्यो जनताको नयाँ जनादेश के छ त्यसको रिफ्लेक्सन हुनु पर्यो संविधानमा आउँदाखेरि फेरि अहिले हो नि फेरि धेरैचोटि गरिराख्ने पनि हुँदैन तर मैले भन्न खोजेको के भन्नुहुन्छ भने लोकल इलेक्सनमा त ठुलो बाधा भनौँ अब हुनसक्छ तपाईँको 70% 80% नहोला तर के छ भने चुनाव त हुनु पऱ्यो नि चुनाव त जसले पनि गर्नुपर्छ सरकारले चाहे रहने हो भने चुनाव त गर्नु पऱ्यो नि
अनि यो मधेसीहरु बीचको यो विभाजनलाई म कार्यक्रमको अन्तिममा तपाईसँग कुरा गर्न इन्ट्रेस्टिङ हुन्छ अझै लामो गर्न सक्छ तर समयले साथ दिदैन मधेसीहरुमा विभाजन आए के उपेन्द्र यादव जी एक ढंगले हिन्नु भयो अब अशोक राई सँग हिजोकै दिनमा मिल्नु भयो फेरि बाबुराम सँग उहाँको सहयात्रा देखियो यतातर्फ जो मधेसी भनिने थिए नि तिनले मधेसी भन्ने नामलाई दुत्कारे अथवा काहीँ न काहीँ घृणै गरे जस्तो अर्थ लाग्यो राष्ट्रिय जनता पार्टी भनेर यसरी गठन गर्यो मधेसीमा विभाजन पनि आयो त्यो पक्षलाई पनि दुत्कारेर अघि बढेको स्थिति चुनावमा भाग लिने कि नलिने भन्ने बारेमा उनीहरू दुविधामा छन् राष्ट्रिय जनता पार्टी चाहिँ उपेन्द्रले ठ्याक्कै मुख खोलेको छैनन् अर्को जेठ 31 को सवालमा यसमा चाहिँ अब भाग लिएको देखिन्छ संविधान संशोधन नभएसम्म के गर्ने भन्ने विषयमा अझै निर्णय नगरे जस्तो अर्थ लाग्छ यो विभाजन र यो चुनावलाई अलिकति तपाईको एउटा राजनीति हैन यस्तो छ तपाईको हेर्नुस् अब यसमा त मेरा विचारमा कस्तो लाग्छ भने नेताहरुको सम्झौता मात्रै भएर पार्टीको सम्झौता मात्रै भएर अब सोलुसनहरु हुने भन्ने कुरामा म विश्वास राख्दिन किनभने फेरि के छ भने अल्टिमेट चाहिने सोभरेन पीपल जनता नै हो भने त हैन एक किसिमको चाहिँ तपाईको एग्रीमेन्ट मिलेर एग्रीमेन्ट गरेर इन्क्लुडिङ अपोजिसन ल ठीक छ यसलाई हामीले यी कुराहरुमा हाम्रो पनि मान्यता छ र अब आउने संविधान सभा पार्लियामेन्टको चुनावबाट हामीले यसलाई गर्ने किसिमको एउटा किसिमको विचारहरु भनौं न किसिमको एग्रीमेन्ट गरेर जानु पर्छ त्यहाँ भन्न अरु उपाय त छैन त नि त्यो सम्भावना त्यो हैन त के छ भने एमाले पनि पार्टी पनि तपाईको चाहिँ संविधान संशोधनै हुनु हुँदैन र त्यो न्याय त्यो चाहिँ नि यस्तो चीज सम्बन्धै हुँदैन भने त भनेको जस्तो त मलाई लाग्दैन नि त्यो त हुनु पर्छ तर अहिले त्यो व्यवस्था छैन बेला भएको छैन नयाँ जनमत लिएर यसलाई गरौँ भन्ने त भनिराखेकै अवस्था छ नि अहिले पो त छैन भन्ने भनिराखेको अवस्था त जन मात्रै के अरे एमाले पनि पहाडको मात्रै राजनीति गर्ने पनि होइन होला नि सम्पूर्ण नेपालीहरूको नै चाहिँ नेपालको नै प्रतिनिधित्व गर्ने होला नि त्यसो हुनाले के छ एउटा सहमति चाहिँ नि पोलिटिकल पार्टीहरूसित गर्नु चाहिँ पर्छ किनभने भोलि यहाँ हामीले यसो गर्ने किनभने अब अहिले यस्तो भइदियो कि तपाईँको हेर्नुहोस् अब पोलिटिकल पार्टीहरूले मात्रै सहमत गर्दाखेरि त भएन नि त्यो त तिन बिन्दु चाहिँ नि घोषणा गरेर यो अहिले प्रचण्डको सरकार आएको होइन यी मागहरू पुरा गर्छौँ भनेर आएको नि त हुन सकेन नि अब त्यसको त प्रक्रिया छ नि विधि छ नि त्यो भनेको त पार्लियामेन्ट हो नि चुनावै नभइकन अब यिनीहरूले जुन अहिले भइराखेका 601 जनाहरू जुन इलिजिटमेट भइसके यिनको कार्यक्रम सिद्धि हुने त संविधान मात्रै बनाउन आइराखेका हुन् यिनले गर्न हुन्न र नयाँ जनदेश आएर गर्ने भन्दाखेरि त मधेसीहरू पनि त मान्न पऱ्यो नि नमान्ने भने त त्यसरी त त्यसरी हो भने त के हो भन्नुहुन्छ भने अर्को अर्को किसिमको अब बाटोमा जाने भयो नि पोलिटिक्स अर्को पोलिटिक बाटोमा पोलिटिक्स जान्छ नि त्यो दुर्भाग्य हिसाबले त्यो चाहिँ अरू चाहिँ नि पुरानो हिसाबमा अरू चाहिने के भने अनसिभिल उसमा पनि जान सक्ला नि त्यो त गर्नु भएन नि एउटा मान्नु पऱ्यो कि खास गरेर अहिलेको समस्या के भन्छ रुल अफ ल त्यसलाई माने त एउटा सिस्टम भयो नि यो संविधानले त दिएको छ नि यो संविधानले संविधान त्यो रुल अफ ल चाहिँ कसैले होइन नि यो संविधानले यो संविधान होइन यो संविधानले संविधान संशोधन हुनुपर्छ भने त त्यो राखेको छ नि प्रोभिजन कि त्यो संविधानले संशोधन संशोधन नै हुन भन्ने राखेको छैन भने त तपाईँले भने जस्तै होला होइन यसले त्यो रुल अफ ललाई कसैले त्यो विधिको शासनको जो हामी कुरा गर्छौँ त्यसलाई त फलो नै कसैले गरे देखिएन नि त त्यस कारणले जब शासकै त्यस्तो छन् भने अनि त्यो विधिको शासन अनि यी सब कुराको के अर्थ भयो मैले बुझेँ तपाईँको चाहिँ मैले पनि हेर्दाखेरि म जापानमा बस्दाखेरि के देखेँ भन्नुहुन्छ भने त्यो मेजी कालमा दुईवटा उद्देश्य थियो एउटा चाहिँ स्ट्रङ आर्मी एउटा रिच कन्ट्री भन्ने थियो दुईवटा मात्र नारा थियो तपाईँको 100 वर्षसम्म त्यो गरे तपाईँको त्यो मोनार्की चाहिँ मिलिटराइज मोनार्की थियो एकदम चाहिने त्यो फासिस्ट टाइपको मोनार्की थियो तर के भयो भन्नुहुन्छ भने कालान्तरमा आएर डिफिट भयो डिफिट भएपछि इम्पोज संविधान गरिदियो मोनार्कीलाई पनि फाल्ने भनेर मान्छेले भनिराखेका थिए त्यो मेकार्थरले फालेन नयाँ सिस्टममा बस्यो अलिकति आयो तपाईँको जुनसुकै देशमा सिङ्गापुरकै कुरा गर्नु होला चाहे दक्षिण कोरियाकै कुरा गर्नु होला एउटा इतिहासमा त्यस्ता समस्याहरू आउन सक्ला तर के भन्नुहुन्छ भनेदेखि अब अहिले संविधान त तपाईँले भन्न सक्नुहुन्छ संविधान अनडेमोक्रेटिक हो नि तर कसैले भन्छ जस्तो लाग्दैन यो संविधान के चाहिँ नि बलजफत आएको भनेर कसैले भन्छ त्यो भन्न सकिन्न किनभने त्यो पनि डेमोक्रेटिक डिसिजन थियो त्यसमा पनि 90% जति भन्न पनि त्यो प्रक्रिया पुराएरै आएको संविधान हो ठिक छ यसका चाहिँ नि ल्याकुनाजहरू छन् यसलाई त यसको त बाटो खुलेको छ नि त्यसो त मान्नु पऱ्यो नि यसलाई मानेर नमान्ने यो त मान्ने मान्दैन अहिले हाम्रै चाहिन्छ भने त को आधार दिनु को अहिले प्रचण्ड शेरबहादुर ओली हुन् सबै यसको दाताहरू संविधानको यदि जनताको हो भने त जनताबाट फेरि चुनेर आउनु परेन त्यसरी गर्नु हुँदैन कसैले पनि त्यसरी जानु हुन्न त्यसरी बलसफत गर्नु भएन
हामी अब कार्यक्रमको ठाकान त निष्कर्ष चाहिँ के त अब हामी यसरी नै चल्दै चल्दै जान्छ काही न काही परिष्कृत हुन्छन् परिमार्जित हुन्छन् नेता सुध्रिन्छन् र स्थिति बस्छ भन्ने निष्कर्षमा पुगौं कि अथवा सर्टेन टाइम सम्म चाहिँ अझै पनि जनताले पर्खेला त्यो भएन भने अर्को कोर्स हैन यसो त अघि मैले यहाँलाई निवेदन गरे चारवटा फेजहरु थियो पोलिटिकल रिकन्सिलिएसन हामी भएको अवस्था अब कन्स्टिट्युसनल रिकन्सिलिएसन हुन अलिदि बाँकीको कुरा भयो हैन यसमा रिकन्सिलिएसन गर्ने यसमा चाहिने सम्झौता गर्ने यो पछि आउने मा हामीले यो गर्ने भने एउटा कमिटमेन्ट गर्ने त्यसपछि का त्यही किसिमका चाहिने के रे अब पोलिटिकल इन्स्टिट्युसनहरु भन्नुस् अथवा सिभिल इन्स्टिट्युसनहरु त्यस डेभलप गर्दै जाने त्यो त एकै दिनमा डेभलप पनि नहोला प्र्याक्टिसमा पनि आउन सक्ला अब अहिले नै तपाईको चाहिने 10% महाभियोग ल्याउने कति भन्ने छ 25% ल्याउने भन्नेमा अलिकति बेरियर राख्दिया भए त यो हुन्थेन नि अलिकति त्यो प्र्याक्टिसको कर्म त यहाँ पनि यो कमजोरी भएछ कि भन्ने आयो नि हैन त्यसले चाहिँ के भयो भने एउटा चाहिने हामी political consensus reconciliation bhago awastha cha constitution ma hamle yo kura garu garne ke cha ta ke ta real demand haru kasko ke ho ta kaha ho kina bhane madhesha ko matra demand chaina hola ni pahadi haru ko pani cha janjati haru ko ni hola dalit dhere ko hola ni tesma euta chaina feri mel milap chai garera feri chunav garera tesla mannu paryo na manniyo bhane ta aba strong rule huna sakla athawa chaina uta janu parne hola निराश हुने कुरा छ निराश हुने हुँदैन नि किन भन्नुहुन्छ भने हामी भन्छौँ नि 1% चान्स भए पनि 100% चाहिँ त्यसको प्रयास गर्नुपर्छ इन पोलिटिक्स भन्छ नि सम्भावना होइन सम्भावना छ किन भन्नुहुन्छ भने त्यो गर्नैपर्छ अरू विकल्पै छैन र फेरि के भन्नुहुन्छ भने कि त हतियार उठाउँछु भन्नुपर्छ सबैले अनि त्यहाँपछि त्यो अर्को कोर्स जाला तर के छ भने यो अहिले भएको व्यवस्था पनि मैले अघि बराबर भन्छु त्यो रिपिट गर्न पनि त्यति मलाई लाग्दैन ट्रिमेन्डस बहुतै किसिमको चाहिने एउटा चाहिने ठुलो चाहिने ट्रान्सफर्मेसन भएको अवस्था हो त्यसमा रुलमोलीको अवस्था हो नबुझेको अवस्था पनि हो त्यसको के हो भन्नुहुन्छ भने कसैले रुल अलि बुझेर पनि बुझपचाएको अवस्था होला तर हामीको त्यसको इन पोइन्ट के हो भने फेरि पनि एउटा सर्टेन उसमा त्यो रुल्स अफ द पोलिटिकल गेममै हामी जानुपर्ने हुन्छ र त्यसको निर्णय गर्ने पार्लियामेन्ट छ त्यो पार्लियामेन्टको चुनाव हुँ दिउँ त्यसमा सबै जाम कस कसका डिमान्डहरू छन् लेख्नेले लेखौँ तपाईँ जस्ता चाहिने मान्छेहरूले विचारहरू बाहिर ल्याइराखौँ जनतालाई चाहिँ कन्सियस गराउँदै गरौँ र आफूले चाहिने ऊ गर्दै जाने अवस्था हो किनभने पर्फेक्ट गन्तव्य त्यो होइन पर्फेक्ट त कुनै पनि सिस्टम छैन नि मैले भने कुनै पनि छैन कार्यक्रममा आइदिनु यहाँलाई धन्यवाद है थ्याङ्क यू आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा बहादुर थापा एउटा राजनीति शास्त्री नेपालको पछिल्लो विकसित स्थितिबारे विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै राख्नुहोला नमस्कार